जय नेपाल, शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 517 संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। नेपाल सरकारका नवनियुक्त गृहमन्त्री माननीय रमेश लेखकले पद तथा गोपनीयताको शपथ लिनुभई कार्यभार सम्हाल्नु भएको छ। गृह मन्त्रालयमा गत आषाढ 31 गते आयोजित पदबहाली कार्यक्रममा उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले कार्य सफलताको शुभकामनासहित बधाई ज्ञापन गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिसम 5 डिप वाटर डाइभिङ गोताखोर तालिमको बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय गङ्गा नारायण श्रेष्ठको प्रमुख आतिथ्यमा समापन भएको छ। समापन कार्यक्रममा बोल्नुहुँदै उहाँले विपदको जोखिममा परेका नागरिकको जीवन रक्षा गर्नका लागि प्राप्त सिप र अनुभवलाई आत्मसात गर्दै इमान्दारीका साथ मानव सेवामा समर्पित रहन दीक्षित गोताखोरहरूलाई आग्रह गर्नुभयो। सो अवसरमा प्रदेश सभा सदस्य माननीय कृष्णप्रसाद सिलवालले आफ्नो मन्तव्य व्यक्त गर्नुहुँदै विपत्तिमा परेका नागरिकको सुरक्षामा सशस्त्र प्रहरीले अहम भूमिका निर्वाह गर्दै आएको बताउनु भएको थियो। कार्यक्रममा बोल्नुहुँदै कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले दीक्षित भएका उद्धारकहरूसहित सङ्गठनमा गोताखोरको संख्या 110 पुगेको र बाढीजन्य विपदलाई मध्यनजर गर्दै सबै गोताखोरहरूलाई देशभरका विभिन्न स्थानहरूमा परिचालन गरिएको बताउनु भएको थियो। चितवन जिल्ला इच्छाकामना गाउँपालिका 4 कुरिनघाट स्थित त्रिशुली नदी किनारामा गत ज्येष्ठ 9 गतेदेखि सञ्चालन गरिएको उक्त तालिममा 19 प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। तालिम समापन कार्यक्रममा सहभागी प्रशिक्षार्थीहरूले इच्छाकामना गाउँपालिका 4 स्थित कुरिनघाट नजिक त्रिशुली नदीमा वाटर रेस्क्यू सम्बन्धी डेमोन्स्ट्रेसन समेत प्रदर्शन गरेका थिए। कार्यक्रममा चितवन र गोर्खा जिल्लाका विभिन्न स्थानीय पालिकाका प्रमुख एवं उपप्रमुखहरू, नेपाली सेनाका वरिष्ठ अधिकृत, राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक, सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरी, सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई वाहिनी मुख्यालय मकवानपुरका वाहिनीपति, सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगर लगायत दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू एवं अन्य अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपालका विभिन्न गढ तथा गुल्महरूमा कार्यालय प्रमुखको जिम्मेवारी प्राप्त गरेका अधिकृतहरूका लागि प्रधान कार्यालयमा सञ्चालित 3 दिने कमाण्ड अनुशिक्षण तालिम सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। समापन कार्यक्रममा महानिरीक्षक अर्यालले अधिकृतहरूलाई सरकारवाला सबै निकायहरूसँग समन्वय एवं सहकार्यका साथ उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै मातहतका राष्ट्र सेवकहरूलाई अभिप्रेरित गराई कार्यक्षेत्रमा परिचालित रहन निर्देशन दिनुभयो। कमाण्डको जिम्मेवारी प्राप्त अधिकृतहरूलाई सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले समेत सीमा सुरक्षा, सीमापार अपराध नियन्त्रण, काउन्टर पार्टसँग समन्वय, सीमावर्ती क्षेत्रका नागरिकहरूको सुरक्षा लगायतका विविध विषयहरूमा निर्देशन दिनुभएको थियो। यसै गरी मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले कार्यक्षेत्रमा सम्भव भएसम्म नीति अनुरूपको जनशक्तिलाई मात्र परिचालन गराई फौजी संस्कारलाई कायम राख्नका लागि सङ्गठनले निर्दिष्ट गरेका आदेशहरूलाई अक्षरशः पालना गर्न गराउन समेत निर्देशन दिनुभएको थियो। प्रशिक्षण कार्यक्रममा कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले हालका दिनहरूमा बाढी, पहिरो तथा डुबानका कारण कठिन परिस्थिति उत्पन्न भइरहेको बताउनुहुँदै यस्ता विपदहरूबाट पीडितहरूको उद्धारमा यथाशक्य चाँडो परिचालित हुन साथै सुरक्षित स्थानान्तरणको व्यवस्था मिलाउन अधिकृतहरूलाई निर्देशन दिनुभएको थियो। 3 दिनसम्म आयोजना भएको उक्त अनुशिक्षण तालिममा सहभागी अधिकृतहरूलाई सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू कुमार नेउपाने, दिपेन्द्र शाह, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूले पनि विविध विषयमा प्रशिक्षण दिलाउनु भएको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले गत आषाढ 28 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा नवनिर्मित भौतिक संरचनाको उद्घाटन गर्नुका साथै उक्त गणको प्रशासनिक एवं अपरेसनल गतिविधिहरूको जानकारी लिनुभएको छ। सो अवसरमा उहाँले विपद उद्धार तयारी सम्बन्धी अवलोकन तथा अनुगमन समेत गर्नुभएको गणले जनाएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा सञ्चालित सिसम एक सुरक्षा तथा विपद व्यवस्थापन अध्ययन अधिस्नातक डिप्लोमा पिजिडिएस डिएमएस शैक्षिक कार्यक्रमको सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै समापन गर्नुभएको छ। यही श्रावण 2 गते आयोजित समापन कार्यक्रममा महानिरीक्षक अर्यालले तालिममा उत्कृष्ट हुन सफल प्रशिक्षार्थी अधिकृतहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै समापन गर्नुभएको हो। सो अवसरमा आफ्नो मन्तव्य प्रस्तुत गर्नुहुँदै महानिरीक्षक अर्यालले सङ्गठनमा पहिलो पटक आयोजना गरिएको यस तालिम प्राप्त गरिसके पश्चात अधिकृतहरूले सीमा एवं विपद व्यवस्थापनको क्षेत्रमा नवीन ढङ्गबाट कार्य गर्ने विश्वास व्यक्त गर्नुभयो। समापन कार्यक्रममा त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकायकी डिन प्राध्यापक डाक्टर कुसुम साक्यले समेत प्रशिक्षार्थीहरूलाई अध्ययन प्रमाणपत्र प्रदान गर्नुहुँदै आफ्नो मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम र वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। श्रीलङ्कामा सञ्चालन हुन लागिरहेको विमेन्स एसियन कप T20 प्रतियोगितामा सहभागिताका लागि राष्ट्रिय टिममा पर्न सफल सशस्त्र प्रहरी बल नेपालका महिला क्रिकेट खेलाडीहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले खेल सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको छ। प्रधान कार्यालयमा गत आषाढ 21 गते आयोजित एक कार्यक्रममा राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्मा, खेलाडीहरू सीता राणा मगर, राजमती ऐरी, रोमा थापा र ममता चौधरीलाई खेल पोसाक समेत हस्तान्तरण गरिएको थियो। खेलाडीहरूलाई वरिष्ठ कलाकार शिव श्रेष्ठ, नरेश भट्टराई, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल लगायत अन्य वरिष्ठ अधिकृतहरूले समेत खेल सफलताको शुभकामना दिनुभएको थियो। कार्यक्रमकै बीच नेपाली कला क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका कलाकारहरू शिव श्रेष्ठ र नरेश भट्टराईलाई नेपाल एपिएफ क्लबको मानार्थ सदस्यता समेत प्रदान गरिएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा सिनियर अधिकृतहरूका लागि सञ्चालित सिसम एक प्रशिक्षक प्रशिक्षण तालिमको मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले गत आषाढ 30 गते समापन गर्नुभएको छ। सो अवसरमा उहाँले प्रशिक्षार्थी अधिकृतहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै समसामयिक निर्देशन समेत दिनुभएको थियो। उक्त तालिमको प्रथम प्रवचन कार्यक्रम भने प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीको प्रमुख आतिथ्यमा गत श्रावण 19 गते सम्पन्न भएको प्रतिष्ठानले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरीमा नवनिर्मित भौतिक संरचनाहरूको सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह वाहिनी मुख्यालय सुनसरीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीले उद्घाटन गर्नुभएको छ। सो क्रममा उहाँले कार्यालयको अवलोकन तथा निरीक्षण समेत गर्नुभएको उक्त इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजना गरिएको 15 दिने योग प्रशिक्षक प्रशिक्षण तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहले समापन गर्नुभएको छ। समापन कार्यक्रममा नायब महानिरीक्षक शाहले योगको उपादेयताका बारेमा चर्चा गर्नुहुँदै योग सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पतञ्जली योगपीठ नेपाल परिवारप्रति आभार समेत व्यक्त गर्नुभएको थियो। सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमलाई निरन्तरता दिने क्रममा हालै सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ वाहिनी मुख्यालयका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दीपक अधिकारीको प्रमुख आतिथ्यमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको वाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यावासिनी वाहिनी मुख्यालय रूपन्देही, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखरा र विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित विभिन्न पेसागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रमहरू सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू दिग्विजय सुवेदी, सुधीरजङ थापा,
माधव प्रसाद पौडेल र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गङ्गाराम श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, अब पालो विपद उद्धार सम्बन्धी गतिविधिहरूको। हामी यति बेला मध्य वर्षातको समयमा छौँ। अविरल वर्षासँगै बाढी, पहिरो तथा चट्याङको जोखिम पनि हामीले भोग्दै आइरहेका छौँ। गत आषाढ 28 गते बिहान 3 बजेको समयमा चितवन जिल्ला भरतपुर महानगरपालिका 29 सिमलताल स्थित मुगली नारायणगढ सडक खण्डमा वीरगन्जबाट काठमाडौँतर्फ आउँदै गरेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसलाई लेदोसहितको पहिरोले बगाउँदा 2 बस सँगसँगै करिब 5 दर्जन यात्रु बेपत्ता हुन पुगे। हराइरहेका बसहरू तथा बेपत्ता यात्रुहरूको खोजी कार्य जारी छ। उक्त दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार र नम्बर 17 गण चितवनबाट गोताखोरसहितका उद्धारकहरू परिचालित भई अन्य सुरक्षा निकायहरूसँग निरन्तर समन्वय र सहकार्य गर्दै खोजी कार्य जारी राखेका छन्। तर वर्षा सँगसँगैको बाढी अनि धमिलो पानीका कारण खोजी कार्यमा कठिनाई भइरहेको छ। यसै कुरालाई मध्यनजर गर्दै पानी मुनि खोजी तथा उद्धारमा सघाउ पुर्याउने उद्देश्यले स्वर्णिम इम्पोर्ट एक्सपोर्ट प्रणालीले सशस्त्र प्रहरी बल नेपाललाई पाइप इन्स्पेक्सन सिस्टम 2 थान हस्तान्तरण गरेको छ। गत आषाढ 28 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा विपद व्यवस्थापन महाशाखा प्रमुख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक शङ्कर खनाललाई कम्पनीका प्रोप्राइटर शारदा प्रसाद पराजुलीले उक्त सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। उक्त उपकरणहरू हाल सिमलताल पहिरोमा परि हराइरहेको बस तथा बेपत्ता यात्रीहरूको खोजी कार्यमा प्रयोग भइरहेको छन्। यसका साथै सोनार क्यामेरा, वाटर ड्रोन लगायतका अन्य अत्याधुनिक उपकरणहरूको समेत प्रयोग, रिभर रन तथा डिप डाइभिङ विधिद्वारा खोजी कार्य जारी राखिएको शिक्षालयले जनाएको छ। उपत्यकामा आइपर्न सक्ने कुनै पनि विपदहरूमा तत्कालै परिचालन गराउन सक्ने गरी हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा कार्यरत राष्ट्र सेवकहरूलाई पनि विपद व्यवस्थापन सम्बन्धी अनुशिक्षण तालिम प्रदान गरिएको छ। गत आषाढ 18 गतेदेखि 20 गतेसम्म आयोजना गरिएको 3 दिने उक्त अनुशिक्षणमा मनसुनजन्य विपद, खोजी तथा उद्धार एवं सुरक्षित स्थानान्तरण लगायतका विषयहरूबारे सैद्धान्तिक एवं व्यावहारिक प्रशिक्षण दिलाइएको थियो। यसै गरी वर्षाजन्य विपदलाई मध्यनजर गर्दै देशभरका विभिन्न इकाइहरूमा पनि बाढी, पहिरो तथा डुबानमा गरिने उद्धारको तरिका तथा सुरक्षात्मक उपायहरू सम्बन्धी अनुशिक्षण कक्षाहरू सञ्चालन गरी सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई उद्धारमा परिचालन गराउनका लागि तयारी हालतमा राखिएको छ। यसका साथै समुदायमा विपद चेतना फैलाउने उद्देश्यले विभिन्न इकाइहरूबाट जनशक्ति परिचालित भई स्थानीय जनसमुदाय एवं विभिन्न विद्यालयका शिक्षक एवं विद्यार्थीहरूलाई विपद जोखिम न्यूनीकरण सम्बन्धी जनचेतनामूलक प्रशिक्षणहरू प्रदान गर्नुका साथै अन्य सरकारवाला निकायहरूसँग समन्वय एवं सहकार्य गरी सिमुलेसनहरू पनि सञ्चालन गरिएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, विगतका वर्षहरूको तुलनामा यस वर्ष अत्याधिक वर्षा भएका छन्। वर्षाका कारण विभिन्न ठाउँमा आएका बाढी, पहिरो तथा डुवानका कारण धेरै जनधनको क्षति भइसकेको छ। अविरल वर्षाका कारण देशभरका विभिन्न सडक खण्डहरूमा खसेको पहिरोहरू पन्छाई बाटोहरू सुचारू गराउने कार्यमा सशस्त्र प्रहरी राष्ट्र सेवकहरू सरकारवाला निकायहरूसँग समन्वय एवं सहकार्य गर्दै निरन्तर परिचालित भइरहेका छन्। सँगसँगै वर्षाका कारण कटानमा परेका जमिनहरूमा गेबिन जालीमा ढुङ्गा भरी पर्खा लगाउने तथा खोलाहरूमा बाँध बाँध्ने कार्य पनि भइरहेका छन्। वर्षाका कारण डुबानमा परेका कतिपय नागरिकका सरसामानहरू सुरक्षित स्थानान्तरण गरिदिनका साथै पहिरोको जोखिममा परेका तथा डुबानमा परेका घरहरू एवं धर्मशालाबाट समेत सामग्रीहरूसहित व्यक्तिहरूलाई सुरक्षित स्थानमा स्थानान्तरणको कार्य हुँदै आइरहेका छन्। यसै गरी तीर्थयात्राका क्रममा बाढीमा फँसेका दर्शनार्थीहरूलाई पनि विपद प्रतिकारे टोली खटी सुरक्षित उद्धार गरेका छन्। बाढी तथा पहिरोमा परि हराइरहेकाहरूको खोजी कार्यका लागि सशस्त्र प्रहरी बल नेपालका विपद व्यवस्थापन तालिमप्राप्त राष्ट्र सेवकहरू तथा गोताखोरहरू उपलब्ध स्रोत साधनसहित परिचालन भई निरन्तर खोजी कार्य गरिरहेका छन्। खोजीका क्रममा फेला परेका शवहरू निकाली सम्बन्धितलाई जिम्मा लगाउने कार्य पनि भइरहेको छ। काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 16 नयाँ बजार एरियामा अवस्थित सडक अविरल वर्षाका कारण भासिन गई बनेको खाल्डोमा
जमेको पानीमा अन्दाजी 12 फिट मुनि खसेको मोटरसाइकल, सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस युद्ध बारुण यन्त्र न्युरोडबाट खटिएको टोलीले निकाली सम्बन्धित व्यक्तिलाई जिम्मा लगाएको उक्त इकाइले जनाएको छ। गत आषाढ 21 गते सिन्धुपाल्चोक जिल्ला भोटेकोसी गाउँपालिका 4 हिन्दी भन्ने स्थानमा निर्माणाधीन इलेक्ट्रो हाइड्रो पावर कम्पनीको स्ल्याबको माथिल्लो भाग ढलान गर्ने क्रममा अचानक फत्किनकै पुरिएका 12 मजदुरहरूलाई सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट तातोपानीबाट खटिएको टोलीले अन्य सुरक्षा निकायहरूसँग सहकार्य गर्दै तत्कालै 10 घाइते अवस्थामा उद्धार गरी आवश्यक उपचारको लागि 12 नगरपालिका 4 स्थित किस्टोन अस्पतालतर्फ पठाएको र 2 शव निकाली पोस्टमार्टमका लागि धुलिखेल अस्पतालतर्फ पठाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई वाहिनी मुख्यालयले जनाएको छ। माछा मार्ने क्रममा गत आषाढ 22 गते पूर्वी नवलपरासी जिल्ला गैडाकोट नगरपालिका 6 स्थित नारायणी नदीको 2 भङ्गालो बिचको टापुमा फँसेका स्थानीय 2 सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट खटिएको गोताखोर सहितको टोलीले सकुशल उद्धार गरेका छन्। गत आषाढ 22 गते काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका 10 सुन्दरीघाट ल्याबोरेटोरी स्कुल नजिकको एरियामा बागमती खोलाले बगाउँदै गरेका 3 सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गण निलबारही काठमाडौँ र सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित गोताखोर सहितको उद्धार टोलीले सकुशल उद्धार गरेका सम्बन्धित इकाइहरूले जनाएका छन्। गत आषाढ 22 गते परेको अविरल वर्षाका कारण चितवन जिल्ला भरतपुर महानगरपालिका 1 देखभाट स्थित श्री हरिकीर्तन धर्मशालामा नारायणी नदीको पानी पस्न गई उक्त धर्मशालामा फँसेका 17 सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवनबाट परिचालित टोलीले सुरक्षित स्थानान्तरण गरेको छ। यसै गरी सोही महानगरपालिका 16 झन्झने गोब्रेनी स्थित नारायणी नदीमा फँसेका 58 पनि उक्त गणबाट खटिएको टोलीले नेपाल प्रहरीसँगको सहकार्यमा सकुशल उद्धार गरेको गणले जनाएको छ। 12 जिल्ला जितपुर सिमरा उपमहानगरपालिका 16 पूर्वपश्चिम लोकमार्गमा गत आषाढ 27 गते मलङ्गावाबाट बिरगञ्जतर्फ जाँदै गरेको यात्रुवाहक बस गति अनियन्त्रितका कारण भएको दुर्घटनामा परि घाइते भएकाहरूलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 40 रिजर्भ गण 12 र सो मार्फत विपद उद्धार सुरक्षा बेसबाट खटिएका टोलीले उद्धार गरी आवश्यक उपचारका लागि सिमरा सरकारी अस्पतालमा पठाएको उक्त गणले जनाएको छ। दर्शकवृन्द, अब बरामद सम्बन्धी गतिविधिहरू। गत आषाढ 21 गते 12 जिल्ला कलैया उपमहानगरपालिका 10 स्थित मटिअरुवा र शनिश्चरे इलाकाबाट स्रोत नखुलेको 2,05,600 भारतीय रुपियाँ सहित 1 प्रस्तावित सीमा सुरक्षा गुल्मा मटिअरुवाले नियन्त्रणमा लिएको छ। यसका साथै उक्त गुल्माबाट परिचालित टोलीले आषाढ 18 गते भारतीय नम्बर प्लेटको मोटरसाइकलमा सवार 2 साथबाट मोटरसाइकलको सिट मुनि र हेलमेटभित्र लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा 10 किलो 230 ग्राम चरेस समेत बरामद गरेको छ। निजहरू सबैलाई बरामद रुपैयाँ, चरेस र सवारी साधनसहित आवश्यक कानुनी कारवाहीका लागि सम्बन्धित निकायमा बुझाएको बताइएको छ। दर्शकबिन, अब खेलकुद सम्बन्धी गतिविधि। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा नेपाल स्पाइनल कर्ड इन्जरी खेल सङ्घको व्यवस्थापनमा सञ्चालन भएको ह्विलचेयर बास्केटबल प्रतियोगितामा नेपाल एपिएफ क्लब विजयी भएको छ। गत आषाढ 22 गते बौद्ध इन्टरनेसनल स्कुल जोरपाटीमा सम्पन्न उक्त प्रतियोगितामा नेपाल एपिएफ क्लबले बागमती प्रदेशलाई 39-20 स्कोरले पराजित गरेको हो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको बाढीजन्य विपद प्रकोप न्यूनीकरण सम्बन्धी जनचेतनामूलक सन्देशयुक्त सामग्री। स्वीकार गर्नुहोस्। जल उत्पन्न प्रकोप भन्नाले बर्सातको पानी वा अन्य अवस्थाको जलको माध्यमबाट भूबनोटमा परिवर्तन भई क्षति हुने प्राकृतिक प्रकोप हो। यसमा विशेष गरी बाढी, पहिरो, डुबान र चट्याङ पर्दछन्। यस वर्ष सरदर भन्दा बढी वर्षा हुने पूर्वानुमान रहेकाले मनसुनजन्य विपद उच्च रहेको अनुमान लगाउन सकिन्छ। बाढी नेपाल बाढीको जोखिमका दृष्टिकोणले विश्वको 30 स्थानमा पर्दछ।
त्यसमा पनि होचो र समथल स्थानमा पर्ने भएकाले नेपालको तराई क्षेत्रमा बाढी तथा डुबानको समस्या धेरै छ। बाढी आउनु अघि गर्नुपर्ने पूर्व तयारी। बाढीले असर पुर्याउन सक्ने स्थानहरूको पहिचान र नक्साङ्कन गरी समुदाय स्तरमा लेखाजोखा राख्ने, आपतकालीन अवस्थामा के कसरी सुरक्षित स्थानमा जाने भनेर सल्लाह गर्ने, योजना निर्माण गर्ने एवं अत्यावश्यक सामग्रीहरूको जोरजाम गर्ने, विभिन्न अत्यावश्यक सम्पर्क नम्बर सार्वजनिक रूपमा राख्ने, बसोबास स्थानान्तरण गर्नु परेमा सुरक्षित स्थान तथा अस्थायी बसोबासको लागि खुल्ला स्थानको पहिचान गर्ने, बाढीबाट बस्ने र बचाउने उपाय सिप तथा तालिम वा पौडिने र तैरिने व्यक्तिगत अभ्यास गर्ने, कटान रोक्न र कटानको कारणबाट हुने जोखिम कम गर्न ग्याभियन वाल, बाँध तथा तटबन्ध निर्माण एवं मर्मत सम्हार गर्ने, बाढी आएको समयमा गर्नुपर्ने कार्यहरू, बाढी आएको बेला नआत्तिकन अग्लो र सुरक्षित स्थानमा जाने, उद्धार कर्मीहरूलाई आवश्यक सहयोग गर्ने, यदि कसैलाई बाढीले बगाएको खण्डमा लाइफ ज्याकेट, डोरी वा उपलब्ध साधनको सहायताले उद्धार गर्ने, स्वयं सेवकहरू परिचालन गर्ने तथा वृद्ध वृद्धा बाल बालिकाहरूलाई विशेष सहयोग र प्राथमिकता दिने, सवारी साधन नचलाउने र चलाइरहेको भए सुरक्षित स्थानमा रोक्ने, बाढी वा पानीको भेलले हिँड्ने बाटोमा भएका ठूला खाल्टा ढलहरू भरिएर गहिरै थाहा नहुने हुँदा थप मानवीय क्षति रोक्न उक्त स्थानहरूमा जोखिम सङ्केतहरू राख्ने वा हिँड्न रोक्न लगाउने, घरमा विद्युतको लाइन बन्द गर्ने, पानीले भिजेको वा पानीमा उभिएर विद्युतीय उपकरणहरू नछुने नचलाउने, खोला नाला नदी तालमा नुहाउन र पौडी खेल्न नजाने, पहिरो, नेपालीहरूले वर्षेनी पहिरोबाट ठूलो जनधनको क्षति बेहोर्नु परिरहेको छ। पहिरो जानु अघि गर्नुपर्ने पूर्व तयारी। घर तथा जमिनमा चिरा परेको छ वा घरको गाह्रोमा चर्केको छ भने पहिरो जान सक्ने संकेत हो भने बुझ्ने र उक्त स्थान छोडेर सुरक्षित स्थानमा जाने, भिरालो वा डाँडाहरूमा वृक्षारोपण गर्ने र जथाभावी सडक निर्माण नगर्ने, आपतकालीन अवस्थामा स्थानान्तरणको लागि सुरक्षित स्थानको पहिचान गर्ने र उक्त स्थानसम्म जाने सुरक्षित बाटोको पहिचान गर्ने, समुदाय नै पहिलो उद्धारकर्ता हो त्यसैले समुदाय स्तरीय खोज तथा उद्धारका तालिम तथा जनचेतनाका कार्यक्रम आयोजना गर्ने, पहिरो नियन्त्रण तथा जोखिम न्यूनीकरणमा दक्ष प्राविधिक जनशक्तिसँग सुझाव लिने, पहिरोको थुप्रो व्यवस्थापन गर्नका लागि मेसिनरी साधन तथा उपकरणहरूको व्यवस्था गर्ने, पहिरो आएको बेला गर्नुपर्ने कार्यहरू, पहिरो गइरहेको अवस्थामा नआत्तिकन घरबाट निस्कने, सकेसम्म खुल्ला समथर ठाउँमा भेला हुने वा पहिले नै तय गरेको सुरक्षित स्थानमा जाने र आपतकालीन झोला साथमा लैजाने, पहिरो गएको स्थानमा उकालो ओह्रालो जानु हुँदैन, अवस्था हेरी दायाँ वा बायाँ तर्फको सुरक्षित स्थानमा जाने, पहिरोमा कोही परेमा, देखेमा वा थाहा भएमा तुरुन्त आफन्त वा प्रहरीलाई खबर गर्ने, आवश्यकता हेरी उद्धारमा सहयोग गर्ने, पहिरो गएको स्थान नजिकको ठूला रुख, अग्ला भवन, नदीको किनारबाट टाढा रहने, पहिरो गइरहेका बेला सर्वप्रथम आफूले सुरक्षाका उपायहरू अपनाई आफू, आफ्नो परिवार, बालबालिका तथा वृद्ध वृद्धाहरूलाई सुरक्षित स्थानमा लैजाने र स्वास्थ्य अवस्थामा ध्यान दिने, चट्याङ, नेपालमा हरेक वर्ष चट्याङकै कारण सयौंले ज्यान गुमाउँदै आएका छन्। चट्याङ पर्नु अघि गर्नुपर्ने पूर्व तयारी। चट्याङ पर्ने अवधिमा विशेष ध्यान दिने, व्यवहारिक हिसाबले बादलमा हुने गड्याङ गुडुङको संकेत लगत्तै घरका बिजुलीका उपकरणहरू बन्द गर्ने, स्कुल कलेज टोल तथा समूहमा चट्याङ आएको अवस्थामा कसरी जोगिने भन्ने अभ्यास र जनचेतनामूलक कार्यक्रमहरू आयोजना गर्ने, घरका विद्युतीय लाइनमा अर्थिङको व्यवस्था गर्ने, घर नजिकको अग्ला रुखहरू हटाउने वा काटेर होचो बनाउने, विद्युतीय प्रसारण लाइन तथा टावर क्षेत्रको मापदण्डभित्र स्थायी बसोबास वा भौतिक संरचना वा जमघट गर्ने कार्य नगर्ने, बारम्बार चट्याङ पर्ने स्थानहरूमा चट्याङको जोखिम क्षेत्र भनी सङ्केत चिन्हहरू राख्ने, चट्याङबाट आगो लाग्ने सम्भावना बढी हुने भएकाले दमकल तयारी अवस्थामा राख्ने, चट्याङ परेको समयमा गर्नुपर्ने कार्यहरू, चट्याङ परेको बेला घरमा भए झ्यालढोका बन्द गर्ने र घर बाहिर भएको बेला सुक्खा स्थान वा सुरक्षित स्थानमा जाने,
चट्याङ पर्दा घर बाहिर भए टाउको दुवै घुँडाको बीचमा राखेर दुवै हातले खुट्टा समाउने र खुट्टाको पन्जाले भुइँमा टेकेर दुवै कुर्कुच्चा जोडेर टुक्रुक्क बसी शरीरलाई जतिसक्दो निहुरी सानो बनाई कान धुनेर बस्ने, टेलिफोन र मोबाइल नचलाउने र ब्याट्री चार्जिङमा राखेको भए छुटाउने, घर बाहिर समूहमा बसेको भए टाढा टाढा छुट्टिएर बस्ने, धेरै जसो चट्याङ जमिनमा पर्ने भएकोले त्यस्तो अवस्थामा धेरै मान्छेहरू हताहत हुनबाट जोगिन्छ, खुला क्षेत्रमा भए अग्लो डिस्को वा समथल चौरमा नबसी होचो स्थानमा वा खोचिलो स्थानमा गएर बस्ने, जङ्गलमा भए रुखहरूबाट टाढै रहनुपर्छ, सवारी साधनभित्र हुनुहुन्छ भने भित्रै बस्ने तर धातुका कुनै पनि कुराहरू नछुने, मोटरसाइकल वा साइकलमा भए तुरन्त किनारमा लगाउने, धातुको कुनै पनि वस्तु उपकरण वा सवारी साधन नछुने, बगेको पानीमा चट्याङको करेन्ट प्रवाहको जोखिम हुने भएकाले धाराको प्रयोग नगर्ने, माछा मार्ने, ऱ्याफ्टिङ र पौडी खेल्ने जस्ता कार्यहरू नगर्ने, पौडी खेल्दै गरेको वा डुङ्गा चलाउँदै गरेको भए तुरन्त बाहिर निस्कने, मनसुनजन्य विपदको क्षति न्यून गर्न ध्यान राख्नुपर्ने कुराहरू, नदीनाला तथा खोलाहरूलाई अतिक्रमण गरी घर एवं भौतिक संरचनाहरू निर्माण नगर्ने, यात्रामा निस्कनु पूर्व मौसम पूर्वानुमान बारेमा राम्रोसँग जानकारी लिने र सोही अनुसार योजना बनाउने, जल तथा मौसम विज्ञान विभागले वेबसाइटमा राखेको मौसम पूर्वानुमान र बाढी पूर्व सूचना प्रणालीको बारेमा जानकारी प्राप्त गर्न वेबसाइट हेर्ने, मोबाइल म्यासेज चेक गर्ने, रेडियो सुन्ने, पत्र पत्रिका पढ्ने, इन्टरनेट हेर्ने र सोको जानकारी आफ्ना छिमेकी साथीभाइहरूलाई समेत दिने, विपद जति बेला पनि आउन सक्ने हुँदा आफूलाई अत्यावश्यक पर्ने सामग्रीहरू जस्तै टर्च लाइट, सुक्खा खानेकुरा, खानेपानी, प्राथमिक उपचारका सामानहरू, महत्त्वपूर्ण कागजात, नागरिकता तथा अन्य परिचय पत्रहरू सहितको एउटा आपतकालीन झोला सधैँ तयारी हालतमा राख्नु पर्दछ, उद्धारका लागि डुङ्गा, ट्युब, डोरी जस्ता सामग्रीहरूको व्यवस्था गर्नुपर्दछ, प्रकोप पूर्व चेतावनी प्रणालीको अनुगमन र सञ्चार तयारी राख्नुपर्दछ, घाइते र पीडित मानिसहरूलाई प्राथमिक उपचार गर्ने र गम्भीर स्थिति भएमा स्वास्थ्य चौकी वा अस्पताल पुर्याउन सहयोग गर्ने, बाढी पहिरो जस्ता विपद प्रकोपहरू पश्चात विभिन्न रोगहरूको महामारी फैलन सक्ने हुँदा यस्तो समयमा प्रदूषित खानेकुरा खान हुँदैन र पानी पनि उमालेर अथवा निर्मलीकरण गरेर मात्र पिउनुपर्छ, मनसुन विपदको समयमा तत्काल मद्दत चाहिएमा सशस्त्र प्रहरी बल नेपालको पैसा नलाग्ने टोल फ्री नम्बर 1114 र नेपाल प्रहरीको 100 सम्पर्क गर्न सक्नुहुनेछ, विपदबाट पीडितहरूको तीव्र उद्धारका लागि सशस्त्र प्रहरी बल नेपालले विपद उद्धार प्रतिकार्य टोली तत्काल परिचालन हुने गरी 24 घण्टा तयारी हालतमा राखेको छ, मनसुनजन्य विपदलाई सामूहिक भावना राखी हातेमालो गर्दै पूर्व तयारी र चेतना फैलाउन सके यसको क्षतिलाई कम गर्न सकिन्छ, विपद आउनु पूर्व नै यसको प्रभाव, जोखिम तथा सम्भावित जनधनको क्षति न्यूनीकरणका लागि सचेतना प्रदान गर्ने यस्ता सामग्रीहरू सबैमाझ पुर्याउँ, जनहितका लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन महाशाखाद्वारा जारी सन्देश, सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो, हिमाल पहाड तराई सुरक्षा देश हाम्रो, सशस्त्र प्रहरी हामी छाती।